with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टेलिभिजनको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी एकदम विशेष प्रस्तुति गर्दैछौँ। मेरो जन्म थारू गाउँमा भएको हो। थारू संस्कृतिलाई हेरेर उहाँहरूको वरिपरि म हुर्किएको हुँ र थारू संस्कृतिको बारेमा बुझ्नको लागि र थारू संस्कृतिसँग सम्बन्धित विविध पक्षका बारेमा कुरा गर्न म एकदमै इच्छुक थिएँ। आज त्यो संयोग मिलेको छ। म मेरो गाउँमा छु, म मेरो ठाउँमा छु र आज एकजना यस्ता व्यक्तित्वसँग छु जो चाहिँ थारू भाषामा नै श्रीमद् भागवतको प्रवचन गर्नुहुन्छ र एकजना विद्वत व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई लल्लन बाबा भनेर सबैले चिन्नुहुन्छ। अहिले म यो गाउँमा छु। यो गाउँको नाम हो मझौनी। म अहिले मझौनीमा छु र मझौनी गाउँ विशेष गरेर हाम्रा चर्चित अभिनेता टिका पहाडीको नामबाट पनि अझै चर्चित छ। टिका पहाडीको घर पनि यहीँ हो। उहाँका सुपुत्र हाम्रो गौरव पहाडीजी पनि यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो। यो गाउँ भन्दा उतापट्टि हामी भारतको ठुटीबारी भन्ने सहरको नजिक नै छौँ। यो सेरोफेरोमा बसेर थारू संस्कृति र थारू सम्पदाको बारेमा आज एक सत्सङ्ग गर्नेछौँ। आउनुहोस् यो सत्सङ्गमा ललन बाबालाई स्वागत गरौँ। बाबाजी, कार्यक्रममा स्वागत छ हजुरलाई। बडा खुसी लाग्यो हजुरहरूको यो आँगनमा, हजुरहरूको गाउँमा आएर हजुरसँग सत्सङ्ग गर्ने अवसर मिलेको छ। हजुर, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउने चाहिँ कुरालाई स्वीकार गरिदिनु भयो। हजुर हजुर हजुरको जन्म चाहिँ लेबडामा भयो। हजुर है। हजुर हजुरको नि जन्म भयो, हजुरको बुवाको नि जन्म यहीँ भयो। बुवाको इन्डियाबाट हजुरको यहाँ सानैमा आउनुभयो। हजुर, हाम्रो जन्म यहीँ भयो। हामी 4 भाइ। हजुर हजुर ठिक ठिक ठिक। यहीँ हुर्किनु भयो भनेपछि जीवन पर्यन्त यहीँ बसेर बुवाले पनि अब जीवन लगलग यहीँ काट्नुभयो। यहीँ काट्नुभयो। हामी यहीँ पढियो, यहीँ हुर्कियो, यहीँ हुर्किनु भयो र यहाँको संस्कृतिलाई नजिकबाट निहाली पनि हजुर हजुर हजुर। मूल रूपमा थारू संस्कृति भन्ने बित्तिकै हजुर हामी अब भारतसँग त हाम्रो रोटी र बेटीको सम्बन्ध छँदैछ हैन। त्यसले गर्दा हामीले भारतको नजिकबाट यहाँ आउनु र यहाँबाट भारत जानुलाई त्यति ठुलो कुरा रहेन हाम्रो लागि हैन। यहाँको मूल संस्कृतिको बारेमा बुझ्नु पर्दा मैले 2-4 वटा कुराहरू देखेको छु। त्यो कुराहरूमा मलाई चाहिँ मैले बुझेको छैन। मलाई बुझाइदिन चाहिँ कष्ट गर्नु पर्यो। प्रथम कुरा, मैले जब थारू गाउँको बाटोबाट हिँड्छु नि हजुर, एउटा कुरा चाहिँ विभिन्न गाउँका चोकहरूमा कहीँ कुनाकानीहरूमा मन्दिरहरू हुन्छन्। त्यहाँ घोडाका मूर्ति हुन्छन्, हात्तीका मूर्ति हुन्छन् र ती मूर्ति देखेर न त्यहाँ अरू केही लेखिएको हुन्छ, न यहाँ मन्दिर हो भनेर लेखिएको हुन्छ। केही पनि त्यहाँ स्क्रिप्चर केही पनि हुँदैन। बस त्यो मूर्ति देखिन्छ, त्यो देखेपछि जिज्ञासा मात्र रहन्छ मनमा, के हो मतलब कसलाई सोधौँ भन्ने हुन्छ मलाई। पहिला यो कुरा बताइदिनुहोस् त, खास के हो कुरा? यो जस्तै हरेक गाउँमा हजुर देवी देवताहरूको थान हुन्छ, कोट भन्ने। त्यहाँ कोटको स्थापन हुन्छ र त्यहाँ प्राय हात्ती, बाघ, घोडा यस्तो बनाउने गर्छन् र हात्तीमा कोटहीको आवाहन गर्छन्, बाघमा बागेश्वरी देवीको आवाहन गर्छन्, घोडामा छत्री देवको आवाहन गर्छन्। डिही बाबा भन्ने पनि। जस्तो मैले अहिले हजुरको घर आउँदाखेरि यहाँ बाटोमा एउटा घोडाको माथि एकजना कोही राजा जस्तो पेज लगाएको मान्छे बसेको देखेँ। त्यो जस्तै कुनै गाउँको एउटा गाउँको मालिक हुन्छ, त्यस्तै त्यो कोटको डिह बाबा भन्ने हुन्छ। डिह कि दिह? डिह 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 बाबा भन्ने हुन्छ। त्यही डिह बाबाको स्थापन हो। त्यो मूर्ति त्यही डिह बाबाको हो। त्यो राजा जस्तो मान्छे। हजुर हजुर हजुर। गाउँको देवताहरूको राजा। भनेपछि गाउँका देवताहरूको राजा हुनुहुन्छ उहाँ। राजा। अनि अगाडिपट्टि पुरानो
भत्किसकेको टाउको साउको नभएको मूर्ति छ पछाडिपट्टि अहिले नयाँ बनेको रहेछ कति राम्रो त्यो पहिले जीर्ण देख्नु होला पहिले बनाएको थिए अनि त्यो फुटेर गयो त्यो त्यतिकै परिरह्यो धेरै बेरसम्म अहिले त्यसैको ठाउँमा अर्को नयाँ बनाएको हो अनि हात्तीमा चाहिँ कसले आह्वान गरिन्छ हात्तीमा कोटहीको आह्वान गर्छन् कोटही देवीको यो कोटही देवी भनेको यो दुर्गाकै स्वरूप हो त्यो दुर्गाकै स्वरूप हो त्यो अनि हात्तीमा चाहिँ दुर्गा भयो अनि बाघमा बागेश्वरी भन्नु बागेश्वरी पनि त्यही दुर्गा देवीकै स्वरूप हो एउटा हजुर अनि अर्को चाहिँ फेरि घोडामा चाहिँ हाम्रो छत्रीदेव त्यो डिह बाबाको यानी गाउँको मालिक जस्तै देवताहरूको मालिक गाउँ अनि कहीँ देखिन्छ जस्तै कुनै अब त्यो लाइनमा जाँदाखेरि हजुर लामा झाँक्रीहरूले पहिले डिह बाबाको इजाजत लिनुपर्छ हजुर हजुर उनको इजाजत बिना केही गर्न सक्दैनन् त्यस्तो त्यो देवी देवता सम्बन्धी कारबारहरू पहिले उनको इजाजत लिन पर्यो जस्तै गाउँको मालिक बिना त्यहाँ केही गर्न पाउँदैन भने जस्तै त्यस्तै त्यो डिह बाबाको इजाजत बिना केही गर्न पाउँदैनन् उनले इजाजत दिए मात्रै हो गर्ने त्यहाँ र यो जुन छ नि अब तपाईँले भन्न त भनिहाल्नु भयो कि देवीको स्वरूप भनेर र पनि कता कता थारू संस्कृतिमा आफ्नो खालको नै देवी देवताहरूको आफ्नै खालका अलग खालका चाहिँ चरित्रहरू आफ्नै खालका अलग स्वभाव अथवा चाहिँ चित्र भएका देवी देवताहरू भगवानहरूको पूजा गर्ने चलन त्यस्तो केही छ त्यस्तो त केही छैन अब यही हो हामी विष्णु कृष्ण भगवान विष्णु कृष्ण राम अब त्यस्तो त सब गरिराख्छन् मान्नुहुन्छ नै मानिन्छ तर त्यसमा पनि अब यस्ता देवी देवताहरूको थान बनाउने गाउँमा ग्रामका देवी देवताहरू त्यहाँ सबै गएर पूजा गर्छन् हरेक पर्व त्योहारहरूमा पनि गएर पूजा गर्छन् सालमा गएर बर्ना गर्छन् त्यसको विशेष पूजा गाउँभरिबाट चन्दा उठाएर अनि त्यहाँ गएर एउटा लामा बोलाएर चाहिँ राम्रै पूजा गर्छन् भोज भण्डारा गर्छन् अब यसो गरी भनिदिनु पर्यो अब हजुरले मलाई जन्मदेखि मृत्युसम्मको संस्कारमा थारू संस्कृतिभित्र कस्ता कस्ता खालका विशेषताहरू छन् त्यो बताइदिनुहोस् त जन्मदेखि सुरु गरौँ जन्मदेखि अब एउटा त अब यो भइहाल्यो न्वारणवाला अब त्यो सबैसँग मिल्न आउँछ सब त गर्दैनन् हजुर सब गर्दैनन् अब कोही कोही चाहिँ अब यसो देखासेखी भएको हुनाले चाहिँ गर्छन् पनि शिक्षित जुन छन् नाइ त त्यो पनि गर्दैनन् आफ्नै हिसाब किताबले नाम राख्ने जो अलि त्यस्तै समाजमा बसेका छन् पढे लेखेका छन् उनीहरू न्वारण गर्छन् र पहिल्यैका विचारधारा भएको चाहिँ गर्दैनन् अझ पनि अब विवाह त माने गर्ने जब भए विवाहमा चाहिँ बडा रोचक कुराहरू देखेको छु मैले जस्तो एउटा दुल्हाले हातमा एक किसिमको एउटा भाला जस्तो एउटा चाहिँ त्यो हात छिराएर समात्न मिल्ने अनि चुच्चो भएको एउटा स्पेशल केही चिज बोकेको देखिन्छ कटारी जस्तो त्यो बोकेको देखिन्छ अनि कता कता कहिलेकाहीँ फेरि धनुषहरू पनि लिएको देखिन्छ दुल्हाले यो चाहिँ हाम्रो आम रूपमा चाहिँ अरूमा देखिँदैनौँ यो के हो यो त्यो राजाको रूप हो भनेर त्यो कटारी धारण गर्छन् राजाको रूपमा कुन राजाको रूप अब राजा त राजै भए कुनै राजाको कुनै राजा होइन अब एउटा राजाकै अब बिहा गर्न जाँदाखेरि पुरा अब त्यो सजेर त्यो पगडी सगडी बाँधेर त्यो कटारी लिएर त्यो कटारी चाहिँ एक दिन पहिल्यैबाट धारण गर्छन् उनीहरू एउटा त त्यो भयो अर्को के भयो भने त्यो फलाम हो त्यो लगाएपछि कुनै केही लाग्दैन केही टुनाभुताहरू लाग्दैन र त्यसले गर्दा चाहिँ त्यो धारण विवाह सम्पन्न राम्रोसँग होस् र त्यसमा पनि धेरै जसोमा हजुर त्यही गएर सिन्दुर लाउने प्रचलन पनि छ हजुर हजुर बिहा गर्छन् र सिन्दुर लाउँछन् हजुर र केहीमा
त्यहाँ सिन्दुर लाउने प्रचलन छैन। त्यहाँ कन्यादान हजुर हुन्छ। कन्यादान गरेर ल्याउँछन् आफ्नो घरमा। आफ्नो घरमा ल्याएर आफ्नो कुलदेवताहरूलाई पूजा चढाउने अनि पूजा चढाएर आफ्नै घरमा सिन्दुर हाल्ने। त्यस्तो प्रचलन। नर्मली चाहिँ हामी चाहिँ पहाडियाहरू केटीकै घरमा सिन्दुर लगाएर लिएर आउँछौँ। हजुर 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 हजुर। यहाँ केटोको घरमा आएरै सिन्दुर लाग्छ। केटोको घरमै आएर लाग्छ। केही त हुँ लगाउँछन्, त्यसमा धेरै जसोले चाहिँ घरमै लिएर आउँछन्। ठिक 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 ठिक। त्यसपछि चाहिँ फेरि अब बच्चा जन्मिने भयो, त्यो भयो, अनि बिचमा व्रतबन्ध छुट्यो। व्रतबन्ध हुँदैन यिनीहरूमा। ए हो र? ए व्रतबन्ध हुँदैन। ठिक छ। अनि विवाह भयो? बाहुनमा हो व्रतबन्ध हुने त। अच्छा अच्छा। अब विवाह पश्चात अब विभिन्न यो समयमा जस्तो छठी मैयाको पूजा हुन्छ। अब हामीले देखेको चाहिँ मिथिलाञ्चलमा विशेष गरेर जनकपुर क्षेत्रमा बढी चाहिँ गरेको अत्यन्तै तपाईँको भिडभाड सहित धेरै मान्छेको चाहिँ ठुलो चाडको रूपमा गरेको त्यहाँ देखियो हामीले। हजुर हजुर। पछिल्लो समयमा काठमाडौँमा पनि अत्याधिक मात्रामा तपाईँको चाहिँ नेपालभरिका मान्छेहरू जमघट भएको हुनाले त्यहाँ पनि खुब मजाले चाहिँ गरेको देखियो। तराई क्षेत्रमा मैले त्यति साह्रो देखेको थिइनँ। पछिल्लो समयमा अहिले फेरि एक खालको जागरण जस्तो भए जस्तो देखिन्छ। अहिले यता पनि एकदमै धेरै छठी मैयाको पूजा गरेको देखिन्छ। खास गरी यो मिथिलाबाट नै निक्लेको हो। हजुर। त्यही जो प्रचलित थियो सुस्तरी सुस्तरी यता पनि आउँदै गयो। एकजना दुईजना गर्दा गर्दै हजुर कोही उताबाट बिहा भएर आए, व्रत बसे अनि देखेर सुनेर यहाँका पनि आइमाईहरू चाहिँ त्यसपछि लागे। अहिले त यहीँ पनि एक गाउँमा 50 जना सम्मले गर्छन्। भइसक्यो। अब त्यसमा पनि 2 दिन व्रत बस्छन्। हजुर। पहिला, दोस्रा, तेस्रा, लास्टमा गएर चाहिँ 1 दिन पहिले सूर्यास्तलाई चाहिँ अर्घ दिने अनि लास्ट दिन चाहिँ सूर्य उदयमा चाहिँ पानीमा गएर अब जति सहन सकिन्छ कति पानीमा डुबेर त्यहाँ पानीमै चाहिँ सूर्यलाई अर्घ दिने। अर्घ दिएर व्रतको विसर्जन गर्छन्। यो सूर्यसँग बडा मिठो चाहिँ सम्बन्ध छ। सूर्य बिना छठी मैयाको पूजा सम्भव नै छैन। सूर्य खष्टी भनिन्छ। फेरि कस्तो छ भने अझ रमाइलो कुरा, हजुर, दसैँ तिहार सकिएपछि आउँछ त्यो। हजुर हजुर। कस्तो समयमा छ भने म हरेक वर्ष बडा रोचक लाग्छ के छठी पूजा हेर्दा। किनभने दसैँ तिहार मनाउन काठमाडौँबाट घर आउँदाखेरि ठ्याक्क तिहार सकिन्छ। तिहार सकिने बित्तिकै काठमाडौँ जाँदाखेरि अनि त्यहाँ चाहिँ जाडो लागिसकेको हुँदैन, गर्मी सकिसकेको हुन्छ। जाडो नभइसकेको, गर्मी सकिएको ठिक्कको मौसम के। त्यो मौसममा आकाश पनि प्रष्ट हुन्छ, सूर्य पनि देखिन्छ, बादल लागेको हुँदैन, पानीमा डुब्न पनि सकिने अवस्था हुन्छ हैन। त्यो ठिक्कको समयमा चाहिँ हुन्छ के। छठी मैयाको पूजा हुने बित्तिकै त्यसै जाडो सुरु भएको हुन्छ के। त्यो एउटा बडा रोचक समयमा छ त्यो। अनि मैले काठमाडौँमा धेरै त्यो सेलिब्रेसन देखेँ। अनि सूर्य अब अलि पछि जाडोमा भएको भने सूर्य नै उदाउँदैन। तपाईँको तराईमा त महिनौसम्म तुवालो लाग्छ। त्यो बेलामा फेरि सूर्य पनि उदाएको अनि यिनीहरू व्रत पनि गर्ने, त्यो सूर्यलाई देखेर अर्घ पनि दिने, त्यो सबै गर्न सम्भव छ। ठिक्कको समय हुन्छ त्यो। अब यो सूर्यको अर्घको बारेमा पनि बडा रोचक कुरा छ। अब सूर्यलाई हामी एउटा नाथे व्यक्तिले एक जग पानी खन्याउँदा के नै हुन्छ र, तर त्यो भावले सूर्यलाई अर्घ चढाउँदाखेरि सबभन्दा ठुलो कुरा के छ भने श्रद्धा र भक्ति। श्रद्धा भक्ति जब भएन भने जति जे गरे पनि केही हुँदैन। हजुर। परमात्मा के भन्नुहुन्छ भने मलाई एउटा तन मनले चाहिँ एउटा पात नै चढाइदेऊ न। क्या बात। हजुर हजुर। बिना श्रद्धावाला जो छ ऊ अर्बौं दिएर म खुस हुँदैन। श्रद्धावान छ भने एउटा फूल र पातमा अलिकता पानीमै प्रसन्न हुन्छु। त्यस्तै यो श्रद्धा र भाव हुनु पर्यो। श्रद्धा भाव छैन भने केही छैन। अब उही कृष्णजी चाहिँ दुर्योधन कहाँ 56 प्रकारका भोजनहरू त्यागेर विदुर कहाँ गएर केराका बोक्रा खानु हो। त्यस्तै हो। अब देवताहरूलाई कुनै पनि चाहे व्यक्तिलाई भनौँ न, हजुर, श्रद्धै छैन, प्रेम छैन भने
कहाँ वास्ता गर्नुहुन्छ तपाईँ? यदि प्रेम छ भने कहाँबाट पनि पुग्नुहुन्छ वहाँ। कि छ कोही जाम भेटेर जाम। बिल्कुल बिल्कुल। यदि अभिमान छ भने तपाईँ आउनुहुन्न। बिल्कुल। जतिसुकै ऊ भए पनि सत्य वचन हो, चाहे त्यो करोडौँ अर्बमा किन नहोस्, यदि अभिमान छ भने त्यहाँ जाँदैन मान्छे। यदि दरिद्र छ र उस श्रद्धा र भक्ति छ भने उसका जान्छ। बिल्कुल। त्यस्तै देवताहरूको पूजापाठहरूको पनि त्यस्तै छ, श्रद्धा र भक्तिबाट हुन्छ। यो छठी मैयाको पूजामा सूर्यलाई अर्घ चढाउने, सूर्यसँगको एकदम अनुन्यासित सम्बन्ध, एउटा सूर्यसँगको सम्बन्ध, अर्को चाहिँ तलाउसँगको सम्बन्ध। हजुर। त्यहाँ तलाउ भएन भने र सूर्य भएन भने चाहिँ त्यो काम छैन। तलाउमा नै डुब्नै पर्यो, सूर्य पनि चाहियो। त्यो सँगै फेरि तपाईँको केरा, त्यो पनि फेरि काटेको हाँगो, सानो सानो हातो होइन, पुरै सिँगै केराको घारी नै चाहिन्छ। त्यो चाहिँ यो के हो? यो अब त्यो केराको घरी भन्नु त अब त्यसमा फल जति जुटाउन सकिन्छ राम्रो, त्यो राम्रो। एउटा दुईटा भन्दा अब एउटा दुईटा भन्दा त्यो जम्मै थरीका फल जुटाउन सके सबभन्दा बेस। हजुर। र त्यो फल चाहना गर्नेले कि जस्तै मेरो यो कामना पूर्ण होस् भनेर श्रद्धा राख्छ र फल त्यहाँ चढाउँछ र फल अर्पित गर्छ भने फलको अर्थ नै त्यो फल पाइन्छ भन्ने त्यो पनि धारणा छ। र त्यो फलमा पनि शुद्ध हुनु पर्यो, सडे गलेको नराम्रो हुनु भएन। ठिक। त्यसरी चाहिँ छठी मैयाको पूजा पनि गर्ने अहिले चलन बढिरहेको छ। अनि हाम्रो चाहिँ त्यसपछिको मृत्यु संस्कार चाहिँ कस्तो खालको हो? मृत्यु संस्कार भन्नाले अब त्यो पनि त्यस्तै छ। जहाँ त शिक्षित समाज छ त्यो पूर्ण कर्म गरिरहेछ, जहाँ शिक्षित समाज छैन उसले खालि एउटा त्यो हिसाब किताब पुरा गरिरहेछ मात्र। जस्तै अन्त्येष्टि क्रियामा मान्छे मरेपछि खष्टपिण्ड गरिन्छ, यहाँदेखि लिएर श्मशान घाटसम्म खष्टपिण्ड गर्ने विधान छ। त्यो खष्टपिण्ड गर्दैनन्। धेरै ठाउँमा भनेर गराइन्छ तैपनि मान्दैन, हाम्रो चलनै छैन त्यस्तो भन्ने पनि हुन्छ। अब 10 गात्र कर्म छ यसमा। हुन त त्यो पिण्ड दिनहुँको एउटा हो, चाहे जता पनि शास्त्र उही हो। त्यो शास्त्रमा पनि भनिएछ देशकाल अनुसार कहाँको कस्तो चलन छ त्यो अनुसार गर्नु। अनि पहिले एक पिण्ड दिनहुँको हुन्थ्यो, त्यसलाई अप्ठ्यारो मानेर बहुत झ्याउ भयो यस्तो सम्झेर चाहिँ त्यो 10 दिनको पिण्ड एक दिन गर्ने, त्यो 10 गात्र भन्ने हुन्छ। त्यसमा पनि मध्य खोडसी र उत्तम खोडसी भन्ने हुन्छ। मान्छेहरू यहाँ मध्यम खोडसी नै छोडिदिरहेछन्। भनेपछि मान्छेको व्यक्तित्व अनुसार, क्षमता र गक्ष अनुसार जस्तो गर्न सक्छ। जो शिक्षित छन् ती त जम्मै गराउन खोज्छन्, गर्छन्, तर जो अलि लापरवाही टाइपको छन् उनलाई मतलब छैन, अर्को मैले देखेको त्यतिकै हो गर्छन्। ठीक। थारू गाउँको चोकमा विशेष गरेर कहीँ चाहिँ दुईटा तीनटा बाटोहरू जोडिएको जहाँ चोकहरू हुन्छ नि, जस्तो मजौनीबाट अलिकति तलतिर जाँदाखेरि लेबडा नआउँदै एउटा चोक छ, त्यो चोक पसलहरू भएको नजिकैको चोक, तीनटा बाटो जोडिन्छ। त्यहाँ चाहिँ एउटा काठको मौलो जस्तो छ। त्यो काठको मौलोमा एउटा यस्तो खालको काठ तपाईँको ढुङ्गा के भन्छ फलाम राखिएको हुन्छ। त्यहाँ अब त्यहाँ छ कि छैन अहिले मलाई नोट गरिनँ मैले।
त्रिकोण आकारको जस्तो एउटा चाहिँ फलामको चाहिँ एउटा केही हुन्छ, काँटी जस्तो बनाएको हुन्छ। र वर्षमा एकचोटि चाहिँ मैले के देखेको छु, त्यो बर्दघाटको थारू गाउँमा पनि देखेको छु मैले। त्यो हाम्रो अहिले यहाँको मेयरको घर अगाडि चाहिँ पर्छ, त्यहाँ धीरज शर्माको अगाडि पर्छ। तपाईँको त्यहाँ एउटा मौलो थियो, हामी सानो हुँदाखेरि त्यो मौलोको अगाडिपट्टि मेरो घर थियो। त्यहाँ सानो चल्ला लिएर आउने, चल्लाको टाउकोमा चाहिँ अनि त्यो काँटी ठोकेर अनि त्यही तपाईँको त्यो काठको मौलोमा चाहिँ गाड्ने, मतलब त्यो मारेर छोडिदिने, त्यसलाई अथवा भनौँ चढाएर छोड्ने, त्यो गरेको देखिन्छ। यसरी यो गाउँको चोकमा एउटा मौलो गाड्ने र त्यो मौलोमा वर्षमा एकचोटि त्यसरी बलि दिने जुन संस्कार छ, त्यो जुन ग्राम देवताहरू हुन्छन् नि, कोट देवतामा अनेकौं देवताहरू हुन्छन्, देवी देवताहरू। त्यसमध्ये चण्डी देवीको स्थापना हो। त्यो जुन काठको गाडिए छ नि, काठको मौलो, चण्डी देवीको त्यो स्थापना हो। अझ डहर चण्डी भन्छन् के, डहर माने बाटो, डहरको चण्डी, डहर माने बाटो, चण्डी माने चण्डी देवी। अब जो सात्विक छ ऊ फूलपाती चढाउँछ, जो राजसिक तामसिकले चाहिँ तामसिक जो छ ऊ चाहिँ बलि दिन्छ त्यहाँ। देवीलाई चाहिँ त्यसरी चढाउने चलन चण्डीलाई। हजुर, त्यस्ता अरू केही छन् जो मेरो दिमागमा आएन, मैले बुझेको छैन, तर चाहिँ थारू कल्चरभित्र रहेको केही कुरा लुकेको सुभाषले यो चाहिँ सोध्नु भएन, यो पनि छ भनेर भन्नुपर्ने त्यस्तो केही? जस्तै एउटा जीवत पुत्रिका व्रत हुन्छ, ज्युतिया भन्छन्। ज्युतिया, हजुर ज्युतिया। अब यही तपाईँको आजीवन कृष्ण पक्ष अष्टमीको दिन पर्छ। हजुर। त्यो जीवत पुत्रिकाको व्रत चाहिँ गर्ने प्रचलन छ र त्यो पुत्र र पतिको दीर्घायुको लागि गर्छन् र निराहार भएर एकदम जल पनि नखाने 24 घण्टासम्म उपवास गर्छन्। अनि जस्तै एक दिन पहिले दर खाने, हजुर हजुर, एक दिन पहिले दर खाएर त्यो दिन चाहिँ उपवास गर्ने। यो तीजकै कुरा गर्दै हुनुहुन्छ हैन? दर भनेको फेरि तीजसँग सम्बन्ध हुन्छ। दर त मेरो दिमागले त दर भन्ने बित्तिकै तीज जोड्छ। तीजमा पनि दर खाएर चाहिँ व्रत बस्छन्। हो। र यो जीवत पुत्रिकामा पनि दर खाएर नै व्रत बस्छन्। तर यसमा एक थोपा पानी पनि खाँदैनन् है। निर्जला, एकदम निर्जला चाहिँ 24 घण्टा बसेर अर्को दिन चाहिँ पारण गर्छन्। यो पनि एउटा चलन छ। हजुर हजुर। त्यस्तो अरू केही सम्झना छ भने झट्टले याद आयो भने भन्नु होला। हजुर हजुर। मैले देखेको तीजहरूमा हजुर विशेष गरेर नेपालको यो तराई बेल्टको जुन हामी यो लुम्बिनी क्षेत्रमा छौँ, लुम्बिनी प्रदेशमा अहिले हामी बसिरहेका छौँ। बर्दघाट नगरपालिकाको नजिकै, भारतको निचोलको नजिकै यो क्षेत्रमा बसिरहेका छौँ। यहाँबाट चाहिँ हाम्रो बर्दगोरिया भन्ने जुन चाहिँ धाम छ भूमैमा, त्यो भूमैमा भएको बर्दगोरिया धाममा तीजको बेलामा अनेकन हजारौँ चाहिँ तपाईँको विशेष गरेर थारूहरू चाहिँ त्यहाँ जाने चलन छ। होइन, बर्दगोरियासँग थारूहरूको एउटा अचम्मको सम्बन्ध देख्छु म। विशेष गरेर तीजमा नै यो भयङ्कर ठुलो मेला लाग्छ। व्यापारिक दृष्टिकोणबाट त्यो मेला हुने, मिठाईहरूदेखि लिएर चुरा धागोको व्यापार हुनु त्यो एउटा कुरा भयो। कुस्ती लडाइन्छ, नेपालका भारतका एकदम राम्रा राम्रा कुस्तीबाजहरू आएर कुस्ती गर्नुहुन्छ। त्यसपछि त्यहाँ बर्दगोरियाको त आफ्नै विशेषता छँदैछ। त्यहाँ त्यो थारूहरूको नै जमघट बढी छ। यो के हो, यो कस्तो? यो अब समाज नै त्यही भएको हुनाले थारूहरूकै बस्ती हो पहिलेको, त्यस कारणले अब त्यही नजिक भएको बर्दगोरिया बाबाको स्थान र एउटा अमर पोखरी भन्ने छ त्यहाँ, अनि मामी समरिया भन्ने त्यहाँ छ नदीमा। र त्यसका इतिहासका कुराहरू गर्छन् के हो त्यो। र त्यो पहिले कहाँ लगेर त्यो काट दिएको गोरुलाई हो। त्यो गोरुको सम्बन्ध त अर्कै छ, त्यो अलग्गै कहानी छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो थारूहरूको नै त्यहाँ बढी आवत जावत, त्यो पनि तीजमा नै। हजुर। अब तीज व्रत बसेका पनि हुन्छन् र त्यहाँ नजिक त्यो स्थान भएको हुनाले र त्यहाँ त्यो तीजकै बेलामा मेला लाग्ने भएको हुनाले त्यो जुटान हुन्छ त्यहाँ। जुटान त्यसरी चाहिँ देखिन्छ। ठिक छ, हुन्छ त। अब यति कुरा गरिसकेपछि लगभग हामीले चाहिँ थारू कल्चरलाई केही मोटामोटी रूपमा नजिकबाट चाहिँ निहाल्ने
प्रयास गऱ्यौँ। अब यति भइसकेपछि हजुरलाई बिचमा सम्झना भयो यो छुटेछ यही भन्नुपर्छ भन्ने भयो भने सम्झेर भनिदिनु होला। अब हामी मूल रूपमा चाहिँ अब हाम्रो अलिकति दार्शनिक पक्षतिर लागौँ। यस विषयमा चाहिँ तपाईँको मूल रूपमा मलाई सोध्न मन लागेको कुरा के हो भने हजुर चाहिँ थारू भाषामा भागवतको प्रवचन गर्नुहुन्छ। भागवत आफैमा एउटा बहुत गहिरो शास्त्र हो, अथाह समुद्र जस्तै छ। त्यहाँ हजारौँ श्लोकहरू छन्। ती हजारौँ श्लोकलाई चाहिँ लिएर विभिन्न तरिकाले चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्न सक्छौँ हामी। र मूल रूपमा हाम्रो संस्कृतिमा एकातिर शिव पुराण भन्ने चलन छ, अर्कोतिर देवी पुराण भन्ने चलन छ, अर्कोतिर चाहिँ श्रीमद् भागवत गीता हुन्छ भने अर्कोतिर रामायणका चाहिँ कथाका कार्यक्रम। कथाका कार्यक्रम भनेको हाम्रो यति नै हो प्राय हुने भनेको। अब यी कथाहरूमध्ये यी सबै शिव पुराण, देवी पुराण, विष्णु पुराणदेखि लिएर अब हामी चाहिँ मूल रूपमा श्रीमद् भागवत पुराणमा आइपुग्दा यो चाहिँ अरूभन्दा के अर्थमा भिन्न छ बताइदिनुहोस् त। अब भिन्न त के भन्ने हो, अब त्यो यसमा भगवान र भक्तको परिचय गराछ शास्त्रले। हजुर। र मूल रूपमा तत्त्व भन्ने एउटै हुन्छ। त्यो चारैतिरबाट घुमाइ फिराइ चाहिँ त्यसलाई देखाछ। हजुर। त्यो कथाको दृष्टान्त दिएर ज्ञानमा लैरहेछ। तर अब त्यहाँ मान्छेले कस्तो कैच गर्छ त्यो अब ज्ञानतिर जान्छ कि खालि त्यही कथातिरै जान्छ। कथा त एउटा त्यो सम्झाउने प्रक्रिया हो, कहानी हो, तर मूल तत्त्व नै हो त्यो। अब रामायणले आफ्नै भनेछ रामको उहाँको चरित्र र उहाँको चरित्र विशेषताहरू। देवी भागवतमा देवीको गरिएछ, विष्णु पुराणमा विष्णुकै गरिएछ, शिव पुराणमा शिवकै गरिएछ। तर त्यो तत्त्वले हेर्ने हो कि तत्त्वले हेर्दाखेरि ऊ एउटा परमात्माकै हो। नाम भेद छ, नदिया एक घाट बहुतेरे। त्यस हिसाबले जाने हो त्यसमा। र आजकल त सद्गुरुहरूले चाहिँ त्यो जम्मैका तत्त्वहरू छानेर थोरैमा निकालिदिएका छन्। त्यसमा पुगे झन् राम्रो। श्रीमद् भागवत महापुराणमा मूल रूपमा हामीले भगवान कृष्णको चरित्रलाई उहाँको जन्मभन्दा अगाडिको केही ब्याकग्राउन्ड भनौँ न, पार्श्व कथा, उहाँको जन्मभन्दा अगाडिको अलिकति पूर्व कथा सँगसँगै जन्मदेखि लिएर उहाँको चाहिँ सम्पूर्ण जीवनको कहानी, त्यही सँगसँगै पाण्डवहरूको कहानीदेखि लिएर आदि इत्यादि यो चाहिँ जुन सुन्छौँ महाभारत नै सुन्छौँ, त्यही गीता आइपुग्छ। मूल रूपमा चाहिँ श्रीमद् भागवतले चाहिँ भन्न खोजेको चाहिँ के हो? अब त्यसमा 18 पुराणै मिलाइएछ। हजुर। श्रीमद् भागवतमा हजुर यो सबको निचोड यही हो कि यो मनुष्य जीवन पाएर जीवन व्यर्थमा नबिताऊ। यो भोगको लागि होइन, स्वर्गको लागि होइन, स्वर्ग तुच्छ हो। जस्तै एउटा बच्चालाई औषधि खुवाउँदाखेरि आमाले औषधि भनेर खुवाउन्न, मिठाई भनेर खुवाउँछ। त्यो मिठाईको लोभले बच्चा त्यो औषधि खान्छ र त्यसको रोग ठिक हुन्छ। ठिक त्यस्तै श्रीमद् भागवतमा पनि एउटा प्रलोभन दिएर स्वर्गको, वैकुण्ठको त्यस्तो भन्ने प्रलोभन दिएर चाहिँ औषधि खुवाइन्छ। त्यसको मूल अर्थ हो मोक्ष प्राप्ति। र मोक्ष प्राप्ति यति सजिलो पनि छैन। निराकारको भक्ति अपनाउनु त्यो यति सजिलो पनि छैन।
भन्नु जति सजिलो छ त्यति गर्नु सजिलो छैन। हजुर। साकार पूजा गर्नु त्यो सजिलो छ। अब आँखाले जुन देखेछ त्यो त मान्छे गर्नै सकेका छैन भने जुन आँखाले देखेकै छैन, बुद्धिबाट मनबाट सब परे छ त्यो। हजुर। त्यसलाई सम्झिनु र गर्नु तब ठ्यारै हो। अब यो ज्ञानीहरूमा पनि अब हजारौं करोडौं ज्ञानीहरूमा पनि बिरला कुनै एउटा मोक्ष पाउँछ। खास उसले चाहिँ दर्शाएको चाहिँ मोक्षतिर हो। यो कर्म गरेर चाहिँ मोक्ष प्राप्ति गरौँ। अरू सब कुछ त कुनै पनि योनिमा प्राप्त गर्न सकिन्छ, भोग विलासहरू दुनियाँदारी। तर यो दुर्लभ जीवन हो मनुष्य जीवन, यसलाई व्यर्थमा नजान दिउँ, यसपट्टि लगाऊँ भनेर त्यसको त्यही। ठिक। अब हामीले सामान्यतया गीता पढ्छौँ। हजुर। अब मूल रूपमा चाहिँ श्रीमद् भागवतको पनि मुटुको रूपमा गीतालाई भनेको पाइन्छ। हजुर। हैन? र सम्पूर्ण शास्त्रहरूको रस भनेको गीता हो भनेर पनि भनेको पाइन्छ। हजुर। गीतामा एकातिर चाहिँ भगवान कृष्णले चाहिँ कर्मको बारेमा कुरा गर्नुहुन्छ भने भक्तिको पनि कुरा गर्नुहुन्छ, ज्ञानको पनि कुरा गर्नुहुन्छ। त्यहाँ धेरै पक्षहरूको बारेमा कुरा भएका छन्। कर्मको, भक्तिको, ज्ञान वैराग्य। अब त्यसमा अब यो कलियुगमा हजुर हामी जुन यो विभिन्न चाहिँ चिजहरूबाट बाँधिएका चाहिँ बद्ध जीवहरू जुन छौँ, हजुर हजुर, हामीले हाम्रो सहज सरल मुक्तिको लागि कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ देख्नुहुन्छ र भगवत र गीतालाई चाहिँ अगाडि राखेर तिनीहरूको शिक्षाको आधारमा भन्दाखेरि के भन्नुहुन्छ? सबभन्दा अब के भन्ने भने समर्पण भाव। समर्पण भाव हुनु पर्यो र यो भक्ति पनि त्यही हिसाबले भनिएछ कि एकै पटक मान्छेले अगाडि बढ्न सक्दैन, मोक्ष प्राप्ति गर्न सक्दैन। त्यसै कारणले भजन, कीर्तन, निधिध्यासन, पाठ पूजा, सेवा अर्चनाहरू त्यस्तो गरेर सुस्तरी सुस्तरी उसको बढ्दै जान्छ क्लास। अनि पाठ पूजाहरू सबै गरेर उसको क्लास बढ्दै जाने हो त बढ्दै जाने हो नि। अब जति प्रेम हुन्छ, जति भाव हुन्छ, हजुर, त्यो अनुसार बढ्दै जान्छ। अब कोही भजनमा छ, भजन कीर्तनमा, कोही भगवानको सेवा अर्चना पूजामा छ, कोही अरूमा छ। भगवानको प्रेमा भक्ति प्राप्त भयो भने मान्छेले मोक्षको पनि चाहना गर्दैन कि मलाई मोक्षै चाहिन्न। प्रेमा भक्ति भइदियो भने, उहाँको कृपा भइदियो भने, उहाँको कृपा बिना त केही हुँदै हुन्न। उहाँको कृपा भइदियो भने एउटा कंगाल पनि आफूलाई महान राजा सम्झिन्छ। एउटा मणिलाई पनि तुच्छ मान्छ, हीरा मोतीलाई पनि तुच्छ मान्छ। यस्तो भाव आउँछ कि ऊ आफै हाँस्छ, आफै रुन्छ, आफै नाच्छ। एउटा कुनै व्यक्तिले त्यस्तो देख्यो भने बौला छ क्या भनेर सोध्छ, पागल भयो भने। तर त्यो पागल भएको होइन, प्रेमा भक्ति हो उसको। जब त्यो प्रभुलाई देख्दैन भने, त्यो तार टुट्यो भने त्यो रुन्छ। हजुर हजुर। र त्यो देख्यो भने हजुर एकदम हाँस्छ, नाच्छ, मगन हुन्छ। एकदम कंगाल भए पनि ऊ सम्झिन्छ कि म एकदम सम्राट नै हो, चक्रवर्ती सम्राट नै हो। त्यसलाई त्यस्तो भाव हुन्छ। हजुर। यो भौतिक धनहरूबाट केही उसको हुँदैन। र त्यो भक्ति गर्दा गर्दै त्यो आफूमा अनुभव हुँदै जान्छ। त्यसको रस
मिल्दै जान्छ चस्का त्यसको। बडा मिठो। हजुरले रस र चस्काको बारेमा कुरा गर्दाखेरि मलाई के कुरा याद आयो भने हजुरले हिजो हजुरसँग चाहिँ हजुरको त्यहाँ निवासमा बसेर कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि म भारतमा भ्रमण गर्दै थिएँ। हजुर हजुर। नानु नानु कान्छो नबोल ल, हामी इन्टरभ्यू गर्दैछौँ, नबोल है। हजुरले भन्दै हुनुहुन्थ्यो कि भारतमा भ्रमण गर्ने क्रममा म धेरै जागिरहरू गरेँ, धेरै कामहरू गरेँ र ती कामहरू गर्ने क्रममा एकाएक हजुरलाई अनुभूति भयो कि अब म अरूको भक्ति गर्दिनँ, म अरूको चाहिँ भक्ति गर्दिनँ, अब भक्ति गरेँ भने उसकै भक्ति गर्छु। त्यो बडा मिठो अनुभूति थियो, त्यो सुनाउनुहोस् त। त्यस्तै भयो, एक बैगी आयो मनमा मेरो, वैराग आयो, वैराग जस्तै कि अब म कसैको गुलामी गर्दैन, गुलामी गरे बरु उहाँकै गर्छु, प्रारब्धमा जे छ त्यसैमा गुजारा गर्छु भन्ने त्यो भाव आयो र म घरमा आएँ। घरमा आएपछि अनेक परेशानीहरू पनि झेल्नु पर्यो। अब त्यति आम्दानी थिएन, केही थिएन। अब सोचेँ आफ्नो जीवन यापन कसरी गर्ने। फेरि यो अब ब्राह्मणको जात, पण्डिताईबाट मलाई नफरत हुन्थ्यो, किनभने कसैले निन्दा गर्ने कि ब्राह्मणलाई पूजा गर्न पनि बोलाउने, भोजन गराउने अनि पीठ पछि निन्दा गर्ने, त्यस्तो म सुनेको थिएँ आफ्नो कानले सानैमा। त्यसले गर्दा चाहिँ मलाई नफरत भइरहेको थियो। अनि त्यही सोचेँ कि अब अरू के गर्ने मैले। फेरि अब जानेको छैन, अनि त्यही पुस्तकहरू मगाएँ, आफै अध्ययन गर्न थालेँ। अध्ययन गर्दाखेरि यस्तै त होला भन्ने भयो, प्रकाश पर्दै गयो। त्यस्तै गर्दै गराउँदै गएँ, ठिकठाकै निक्ल्यो एकदम। मलाई यो बडा रोचक कुरा छ कि हजुर नास्तिक पनि हुनुहुन्थ्यो एक किसिमले। हजुर, भगवानको चाहिँ हजुरलाई खासै मतलब थिएन, मान्नुहुन्थेन। त्यस्तो व्यक्तिले अचानक त्यो एउटा चाहिँ इपिफेनी भन्छ अङ्ग्रेजीमा, अचानक त्यो एउटा चाहिँ झट्ट एउटा खालको चाहिँ एउटा बोध भएर आयो। हजुर हजुर। त्यो बोध भएर चाहिँ अब म अरूको भक्ति गर्दिनँ, म उसकै भक्ति गर्छु भन्ने भाव आयो। हजुर। तर त्यसपछि फेरि अध्ययन गर्न पनि थाल्नु भयो। हजुर। र अध्ययन गर्दै जाने क्रममा त्यो जुन तपाईँको चाहिँ टोटल्ली तपाईँको वैरागभन्दा विपरीतको जुन संसारसँग राग भएको मान्छे र प्रभुसँग चाहिँ कुनै पनि सम्बन्ध नभएको मान्छे छ नि, कसरी त्यो प्रभुको प्रेम जागेर आयो के? अब त्यो काम गरिए छैन, पूजा गराइए छैन, कसैसँग सोध्न पनि गइएन, अध्ययन गरियो, यस्तै होला भनेर हजुर गर्न थालियो। ठिकै ठिक भइरह्यो। त्यो सत्यनारायणका पूजाहरू, ती श्रीमद् भागवत, विवाहहरू पनि होइन। हजुरले श्रीमद् भागवतका पुराणहरू आज गराउनुहुन्छ होइन? हजुर हजुर। एउटा नास्तिक व्यक्तिले हजुर हजुर श्रीमद् भागवतको पुराण अहिले गराइरहेको छ। हजुर हजुर। होइन, हजुरले के चाहिँ देख्नुभयो श्रीमद् भागवतमा जसले चाहिँ हजुर जस्तो नास्तिक व्यक्ति चाहिँ आस्तिक भयो के? ती पहिले जुन तपाईले भने थिए हिजो कि त्यहाँ मन्दिरमा त्यो पाठ गरिरहेथे र त्यो पाठ गरिरहेथे, त्यति मात्र हो मेरो अनुभव। अनि त्यहीँबाट श्रद्धा भयो। जस्तै अरू पूजा पाठहरू गर्दै गएँ त मैले भने श्रीमद् भागवतको लागि किन टाढा टाढाबाट पण्डित बोलाउँछन्, यहाँ गर्न सक्दैनन् के भने त्यस्तो आयो मनमा। त्यो त बडा रोचक कहानी छ, त्यो बताउनुहोस् त पहिला। एकजना चाहिँ यहाँ बाबा हुनुहुन्थ्यो दुर्वासाजी, यहाँ हाम्रो चाहिँ हजुर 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 मजौनीको, उहाँले चाहिँ लेबडाको मन्दिरमा, हजुर लेबडाको राम मन्दिरमा कुटीमा। अनि उहाँले बोलाउनु भयो, ए बाबु त्यसै बसेर 1-2 घन्टा गफ गरिन्छ, बरु बिहान बिहानमा आऊ नुहाई धुवाई गरेर एकाध अध्याय चाहिँ श्रीमद् भागवतको पाठ गरौँला, तिमी भन्ने म सुन्ने गर्छु, अनि आरती गरौँला। त्यस्तै गरियो केही दिन, पछि बिछोड भयो। हजुर। अनि उहाँले चाहिँ त्यो श्रीमद् भागवत
मलाई दान दिन खोज्नुभएको थियो, म घरमा थिएन, मेरै घरमा दिइदिनु हो। छोडेर जानुभयो? छोडेर जानुभयो। त्यो पनि प्रथम स्कन्द थियो, द्वितीय स्कन्द थिएन। द्वितीय स्कन्द चाहिँ त्यहाँ परासी राम मन्दिरमा थियो। अनि अरू पूजापाठ गर्दा गर्दै जाँदाखेरि परासी राम मन्दिर भनेको त्यो गुफा भन्छ? हजुर, गुफा जुन भन्छ त्यहाँ पहिले त्यहीँ बस्नुभएको थियो। हजुर। अनि त्यो अध्ययन गर्न थालेँ। मैले भने आधै छ यो भनेर अर्को पनि ल्याएँ। ल्याएर त्यो अध्ययन गरेँ। त्यस्तै गर्दा गर्दा पढ्दै जानुभयो होइन? हजुर हजुर। तर अब यो चाहिँ यसले यो जुन श्रीमद् भागवतले भनेको कुरा ठिक हो, हजुर, भगवानको अस्तित्व हुन्छ भन्ने कुरा चाहिँ कति बेला फिल भयो त हजुरलाई? त्यो चाहिँ मलाई पहिल्यै भयो। भगवान सत्य हो, यो संसार चलाउने वाला कोही छ भन्ने यो पहिल्यै फिल भयो मलाई। बहुत अच्छा, बहुत सुन्दर। मलाई यो बताइदिनुहोस् न, अब भक्तिका विभिन्न बाटाहरू छन्। एउटा भक्ति मार्ग मूल रूपमा हामीले चाहिँ भगवानको नाम कीर्तन गर्नु, नाम जप गर्नु, यो चाहिँ सबैभन्दा बढी हामीले सुनिआएको कुरा हो। अर्कोतिर योगी जनहरू हुनुहुन्छ, उहाँहरू योगबाट होइन, तपस्याबाट, प्राणायामबाट परमात्मा प्राप्तिको बाटोमा हिँड्नुहुन्छ। अहिले चाहिँ धेरै बजारमा गुरुहरू हुनुहुन्छ जसले चाहिँ बढी से बढी ध्यान र समाधिका कुराहरू बढी गरेको पाइन्छ। भक्तिका कुराहरू गर्ने मान्छेलाई अलिक पाखण्डित भन्छ। कतिसम्म छ भने आध्यात्मिक मार्गभित्रकै व्यक्तिहरूमा पनि नि म त भक्ति गर्छु भनेर भन्ने बित्तिकै पाखण्डी हो भन्छ। भक्तिभित्रैको त्यही आध्यात्मिकहरूकै जमातबाट पनि नि भक्ति गर्ने, म त प्रभुको नाम जप्छु, प्रभुको कृपा भयो मलाई पुग्छ, मलाई त केही चाहिँदैन भनेर त्यो भक्ति गर्छु नाम जप्छु भन्यो भने त्यसलाई अलिकति पाखण्डीको रूपमा हेरिन्छ। म त ध्यान गर्छु, म त तप गर्छु, म त भने यसरी बस्यो भने यो चाहिँ सही असली चाहिँ ध्यानी हो, यो चाहिँ असली आध्यात्मिक हो भन्नेको पनि पाइन्छ के। वास्तवमा मार्ग चाहिँ कुन ठिक हो? मार्ग सब आफ्नो ठाउँमा ठिकै हो। हजुर हजुर, म ठिक कुनैलाई भन्दैन। हजुर, सब आफ्नो ठाउँमा ठिकै हो। तर के भनिएछ भने अब यो सतयुगमा ध्यान गर्थे मान्छेहरू। हजुर, ध्यान गरेर बस्थे। उनीहरूका आयु पनि धेरै थियो, एउटा बचपन पनि 1000 वर्षको हुन्थ्यो। हो त नि। त्रेतामा पूजापाठ, पछि द्वापरमा मन्त्र जपहरू। तर यो कलियुगलाई त भनेछ नि, कलियुग एक नाम आधारा, सुमेरी सुमेरी नर उतरही पारा। यो कलियुगमा त नाम आधार नै बताइदियो नि। तर यसले फेरि चाहिँ नाम आधार त भन्यो, हजुर, तर कुन चाहिँ नाम भनेर भनेन के। अनि यहाँ चाहिँ समस्या छ के। अनि अब कुन नाम त भनेन, तर बीज मन्त्र जुन छ नि, बीज मन्त्र कुनै पनि त्यसमा श्रद्धा र भाव राखेर गर्यो भने पुग्छ। जुन मन्त्र भए पनि हुन्छ। जुन मन्त्र भए पनि हुन्छ। अब हरेक सम्प्रदायको अलग अलग छ। जस्तो वैष्णव सम्प्रदायमा, गौडीय वैष्णव परम्परामा हरे कृष्ण महामन्त्रलाई चाहिँ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अर्कोतिर फेरि अब निम्बार्की सम्प्रदायमा राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, त्यो परम्परा छ। कहीँ चाहिँ सीताराम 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 सीताराम। तर यो त बाहिरी हो नि, भित्री छ नि केही बीज मन्त्रहरू। बीज मन्त्रहरू भनिन्न। भित्री कुराहरू भन्न मिल्दैन। भित्री कुरा भन्दैन। जस्तै यो राम मन्त्रमा पनि 6 अक्षरको छ। राम राम त भनिन्छ, सिधै भयो 2 अक्षरको राम। तर त्यसमा पनि 6 अक्षरको छ। जस्तै यो सन्यासीहरूमा छ, अलगै छ। जो निराकारलाई मान्छ अलग छ त्यो। त्यस्तै सबमा त्यो मन्त्रहरू गुप्तै नै छ, बीज मन्त्र हो त्यो। अब बीज मन्त्रलाई खुलस्त भन्ने प्रचलन छैन, त्यो अधिकार छैन।
ती बीज मन्त्रहरूको जपबाट अब जब शिष्य जसलाई बनाउँछ उसैले दिन्छ। ठिक। हजुरले भनेपछि त्यसरी शिष्य बनाएर त्यो बीज मन्त्रहरू दिनुभएको छ? हजुर। शिष्यहरू छन् त्यसो हजुरका पनि हुनुहुन्छ? हजुर। ठिक ठिक ठिक। भनेपछि एकातिर हजुरले भन्दै हुनुहुन्थ्यो कि भक्तिको बाटोबाट पनि मजाले पुग्न सकिन्छ। हजुर हजुर हजुर। र सुमिर उपरै पार भने जुन हजुरले भन्दै हुनुहुन्थ्यो कि सुमिरनबाट हजुर त्यो सुमिरनबाट पनि त्यो संसार रूपी सागरबाट तर्न सकिन्छ। यो नाम जप भनेको जस्तो सीताराम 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 भनेर अथवा हरे कृष्ण यो मन्त्र जपेर यो एउटा जप भनिन्छ यसलाई हैन? त्यो सुमिरन भनेको फरक चीज हो। त्यसमा पनि बीज मन्त्र छ त्यसको। त्यही मन्त्रबाट सुमिरन गर्नु के परमात्मालाई। सुमिरन भनेको यसको अर्थ भनेको सुमिरन भनेको याद गर्नु हो। याद मात्र याद गर्नु हैन, जप्नु हैन नि सुमिरन भनेको हैन। सुमिरन भनेको त बस सुमिर बस याद आइरहेछ, यादमा ऊ ढल्केर सुतेको नि हुनसक्छ, काम गरिरहेको नि हुनसक्छ, जे गर्दा पनि सुमिरन गर्न सकिन्छ हैन? त्यस्तै हो। हजुर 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 त्यही हो। भने सुमिरनबाट पनि परमात्मा प्राप्ति हुन्छ र ध्यानबाट पनि हुन्छ, समाधिको बाटोबाट पनि हुन्छ। अब त्यो समाधिमा खटचक्र भेदन भन्ने रीति छ हैन? भनेको हाम्रो जुन मणिपुरकदेखि लिएर सहस्रारदेखि लिएर यो हजुर हजुर मणिपुरकदेखि लिएर आज्ञाचक्रसम्म यसलाई भेदन गर्नुपर्छ नि बल्ल पुग्छ। ए मणिपुरदेखि आज्ञाचक्रसम्म यहाँसम्मको यी चक्रहरू चाहिँ भेद गर्नु पर्यो। खटचक्र भेदन भनिन्छ नि त्यसलाई। मूलाधार भयो, मूलाधारमा गणेशजीको वास छ अनि स्वाधिष्ठानमा ब्रह्माजीको मणिपुरमा विष्णु भगवानको अनहतमा शिवजीको विशुद्धमा जीवात्माको अनि आज्ञाचक्रमा सद्गुरुको अनि सहस्रारमा परब्रह्म परमात्मा। अब यी भेदन कसरी हुन्छ नि त? भेदन यी जुन षट चक्र भेद गर्ने भन्नुभयो नि। हजुर हजुर हजुर। भेद कसरी हुन्छ? अब यो ज्ञानीहरूसँग पत्ता लाग्छ, जो योगीहरू हुनुहुन्छ, यसको विशेषज्ञ हुनुहुन्छ। हजुर त्यसका विशेषज्ञ। अब नाडीबाट त्यो हुन्छ, प्राणायामहरू गर्ने, नाडी शोधन गर्ने, त्यसमा एडा पिङ्गला सुषुम्नाहरू मेन हुन्। भनेपछि एउटा भक्तले नै हजुर यी तपाईँको प्राणायामका क्रियाहरू, योगका क्रियाहरू गर्दाखेरि पनि त्यसले भक्तिमा पनि सहयोग गर्छ कि गर्दैन? किन गर्दैन? गर्छ हैन? नाडी शोधन हुँदाखेरि त जसलाई पनि राम्रो भयो, समग्र स्वास्थ्यकै लागि राम्रो, शरीरको लागि पनि ठिक भयो, अध्यात्मको लागि पनि ठिक छ। हजुर हरेक चिजको लागि ठिक छ त्यो त। जीवनको यो उमेरमा हजुरको लगभग अझै धेरै वृद्ध पनि भइसक्नु भएको छैन, 50-60 कै उमेरमा हुनुहुन्छ हजुर। यो जीवनसम्म, यो समयसम्म अहिले श्रीमद् भागवतको कथा गराइरहनु भएको छ। अब अहिले जोस् मभन्दा हजुर बुजुर्ग हुनुहुन्छ, मभन्दा धेरै अनुभवी हुनुहुन्छ, हजुरको अनुभवमा हजुरको फेरि अध्ययनको हिसाबले पनि मलाई बताइदिनुहोस्, यो जीवनको उद्देश्य के हो? यो जीवनको उद्देश्य यही हो कि मनुष्य जीवन लिएर मोक्षको प्राप्ति गर्नु। मेन उद्देश्य त यही हो। र यसलाई पनि परमात्माले के गराउन खोजिराख्नु भएको छ त्यो पनि छ। अब बिना उहाँको कृपाले केही हुने होइन, आफूले सोचेर पनि हुँदैन, तर प्रयास त कर्म त गर्ने हो। हजुरले यो भन्नुभएको कुरामा यति धेरै प्रश्न लुकेको छ कि यहाँ धेरै कुराहरू व्याख्या गर्नुपर्ने भयो। अब हजुर यहाँ समस्या के छ भने उसको इच्छा बिना पात पनि हल्लिन्न एकातिर, हजुर अर्कोतिर प्रयत्न पनि गर्नु पर्यो, फेरि कर्म पनि गर्नु पर्यो।
भावना त यसको भेद बडा बडा जटिल भेद छ के यहाँ। भावना त शुद्ध राख्न पर्यो त्यो। अर्थात् हजुरलाई चोर्न मन लाग्यो। हजुर हजुर। चोर्न मन लागेर हजुर एउटा पसलमा गएर चोर्नु भयो। चोरेर त्यहाँका मिठाईहरू लिएर आएर खानेकुरो लिएर आएर पैसा लिएर आएर मस्त खाएर आएर खाँदै हुनुहुन्छ र हजुरले के भन्नुहुन्छ प्रभुको इच्छाले मैले चोर्या हो, प्रभुको इच्छा बिना एउटा पात पनि हल्लिन्न, यो चोरी पनि प्रभुको इच्छा हो गर्नुहुन्छ हजुरले हैन? त्यो होइन। ल भन्नुहोस् त। त्यसो भए त सबै फटाहरूले फट्याइ गर्दै प्रभुको इच्छा यस्तै हो। त्यो धेरैजना भन्न पनि त्यस्तो भन्छन् र गर्छन् त्यस्तै जानेर, तर त्यो होइन। ल बताउनुहोस् त यसको भेद के हो? जस्तै कि म त चाहिरहेको छु राम्रो काम गर्न। हजुर। तर चाहेर पनि त्यो भएको छैन, उल्टो भइरहेछ। मैले तानिरहेको छु कि म उतै जाम त्यही गरौँ, तर त्यो भएको छैन, नराम्रो भइरहेछ। यानि मेरो कुनै कर्म खराब भएको रहेछ र त्यसको फल परमात्माले त्यही अनुरूप दिइराख्नुभएको छ। किनभने अब कुनै पनि त्यस्तो अरूको दोष होइन, आफ्नै दोष हो, गुण अवगुण आफ्नै हो। जति राम्रो गरिएछ त्यो राम्रोको रूपमा आउँछ, नराम्रो गरिएको नराम्रोको रूपमा आउँछ। कर्मको फल भोग्नै पर्यो नि। नभोगी सुखै छैन। जब अभिमान लियो कि मैले जो गरेको छु भने त भोग्नै पर्यो नि। महाभारतमा कृष्णजीले भन्नुभयो नि अर्जुनलाई, युद्ध गर, कायर बनेर नभाग, पीठ नदेखा। जति सेना वीरहरू देख्या छ सब मरेका छन्, खाली एउटा मूर्ति मात्र खडा छ, गर्नेवाला त म हो। सबको आयु नजदिक आइपुगेछ, भागिस भने कायर कहलाउँछस्। युद्ध गर, स्वर्ग हुन्छ तेरो। तर मनमा यो नराख कि मैले मारेको हो। मन क्रम वचन यो तीनटैबाट त्याग दे, निरम भाव भएर मलाई सम्झेर युद्ध गर। मेरो सुमिरन गर्दै, मलाई ध्यान गर्दै। त मन यदि परमात्मामा छ र ऊ कर्म गरिरहेछ, राम्रो नराम्रो त्यो आउँदैन। नै त एउटा केही गरिदियो र अब त्यही एउटा माखा मार्ने बित्तिकै मारे त यसलाई, त त्यो त आइहाल्यो नि। होइन, जस्तो मेरो घरमा पनि आज बिहानकै प्रसङ्ग, म बिहान चाहिँ के गर्दै थिएँ। हाम्रो घरमा बर पिपल र स्वामीको सानो सानो वृक्ष छ। अनि त्यहाँ किरा आएछ। किरा आएर त्यो पत्ता खाएर त्यहाँ पुरै वरिपरि त्यो बोटको वरिपरि पुरै दिशा गरेको। मतलब अब उसलाई नमार्ने हो भने पिपल खतम हुने भयो। मलाई मार्न मन छैन, हेर्नुहोस्, म हिंसा गर्ने मान्छे होइन। अब मार्नु पर्छ, बाबुलाई मार्दै यसलाई त पिपल खतम बनाउने भयो भन्नुभयो। अब मलाई बडा असमञ्जस हुन्छ कि यस्तो अवस्थामा म कसरी मारौँ त्यसलाई। म अहिंसा गर्ने मान्छे, हिंसा नगर्ने मान्छे, माछा मासु नखाने मान्छे, कसरी चाहिँ त्यो किरालाई मारौँ, बडा असमञ्जस हुन्छ। अनि त्यति बेला म अब के गरौँ भन्ने हुन्छ। मार्नु त पर्यो। अनि मार्दाखेरि प्रभु अब यसको चाहिँ मुक्ति होस्, जय सियाराम भनेर ड्याङ्ग हानिदिन्छु। मैले गर्ने नै त्यही हो कि, ल प्रभु यसको अब यो अन्तिम जुनी होस्, यसको मुक्ति होस् भनेर जय सियाराम भनेर त्यस्तो भन्ने पनि के गर्नु। र निराकार जुन छ परमात्माको स्वरूप, हजुर, त्यसमा चाहिँ आत्मालाई जोड दिने। हजुर, आत्मालाई लगाएर जोड दिने, त्यसैमा जोडेर एकदम निरम भाव भएर त्यो गरिदियो भने छैन।
सब गर्ने गराउने वाला परमात्मा हो। जुन गर्ने व्यक्ति छ हजुर त्यसलाई अभिमान छैन कि मैले मारेको छु। हजुर किनभने जीवात्मा त्यहाँ छ हजुर निशानामा। यो शरीर त मरणशील शरीर हो। एउटा कृषकले खेतमा म हिजो अस्ति मात्रै केही चाहिँ धनियाँ सनियाँ मकै लगाउनु पर्यो भनेर म खेत खन्दै थिएँ। खन्दा खन्दै यस्तो गणौलाहरू दुनियाँभरको जीवहरू मारिन्छ, काटियो के, रगत आइरहेछ, बडा दुःख लाग्छ, पीडा लाग्छ। कृषकले त्यति नगर्ने भने खेत उब्जिँदैन। त्यस्ता खालका जुन कर्म हाम्रो हातबाट नचाहेर पनि तपाईँको कृषि गर्दाखेरि चाहिँ त्यत्रा कीट पतङ्गहरू मरिरहेका हुन्छन् नि, त्यो कस्तो खालको हो? त्यो कर्मले पनि त्यहाँ केही न केही त भएकै छ। मेरो हातबाट हत्या त भयो त्यो त अब के हुन्छ? कसरी चाहिँ अगाडि बढ्ने त? अब त्यहाँ परमात्मालाई समर्पण गर्ने। कसरी? परमात्मालाई समर्पण गरेपछि जुन भने नि तरिका मैले आत्मालाई अन्तरात्मामा जोडिदिनु। त्यो आत्मालाई यो आफ्नो आत्मालाई परमात्मामा जोड्नु। राइट राइट राइट। जोडेपछि भेद रहेन तपाईको। कसरी जोड्ने त आफ्नो आत्मालाई परमात्मा? यति सजिलै जोडिन्छ त नि? भन्नुहोस् त। निधि ध्यान गर्नुहोस्, प्र्याक्टिस भनिदिनुहोस् त ल, के हो त्यो साधना जुन साधनाबाट आत्मा चाहिँ परमात्मामा विलिन हुन्छ, मिलन हुन्छ? भौतारिने मन हो। बुझ्नुभयो नि? मन भौतारिन्छ। उसैको कारणले यो जन्म मरण दुनियाँभरको हुन्छ। मन मर्ने होइन। माया मरी न मन मरा, मर मर गया शरीर। त त्यो मनलाई आत्मामा लय गरिदिनु। त्यसलाई घुम्ने छ बानी, एकदम यताउता दुर्ने, यहाँ कस्तो छ त्यहाँ कस्तो छ। शरीर यहाँ बसेछ, मन अमेरिका पुगिहाल्छ। मनसँग लड्ने चाहिँ होइन त्यसो भए। मनलाई रोक्नुहोस्, तानेर ल्याउनुहोस्। जस्तै घोडा छ, चञ्चल घोडा, त्यस्तै मन हो, भागिरहन्छ यताउता। र मनलाई बाँधेर राख्यो भने पनि फेरि त्यो त सारथी, त्यो बुद्धि रूपी लगाम त्यसलाई लगाउनु, लगाएर त्यसलाई कन्ट्रोल गर्नु। जति कन्ट्रोल गर्नुहुन्छ उति नै ऊ पगलाउँछ एकदम, तपाईँले फालेर भाग्छ। तर एउटा सानो बच्चा झै लागिराख्नु। जस्तै आमाले छोडेर जाँदाखेरि दुध खाने बच्चाले चाहिँ चिच्याउँछ, कराउँछ, साडी नै समात्छ, त्यस्तै लागिरहनु। गर्दा गर्दै गर्दा गर्दै शिथिल हुन्छ त्यो मन। त्यसलाई आत्मामा लय गरिदिनुहोस्। अनि आत्मालाई परमात्मामा जोडिदिनुहोस्। लक्ष्य भेदन। त्यति गरे पुग्यो। भन्न त बडा सजिलो छ, भन्नु भयो के रे, हुने कसरी हो, गर्ने कसरी हो भनेपछि हो। यहाँ थिम आएर चाहिँ कुरा के आयो भने गुरु बिना भइन ज्ञान। एउटा साक्षात गुरु चाहिन्छ होइन त? त्यसो भए जुन हजुरले भनिरहनु भएको छ नि, मनलाई लय गरिदिनुहोस् भन्नुभयो। यति सजिलै कहाँ लय हुन्छ र? मन त कता कता विलय भइरहेछ होइन? उसँग लय कहाँ हुन्छ? मनलाई उसँग लय गर्नलाई एउटा टेक्निक त चाहियो नि त होइन? त्यही भएर गुरु चाहियो। गुरुले हात समातेर हिँडाल्नु पर्यो होइन र? भनेपछि प्रभुको मार्गमा गुरुको, सन्तको, गुरुको पनि आवश्यकता हुन्छ। बिना गुरुको हुँदैन। फेरि गुरु पनि ठिक हुनु पर्यो। गुरु पनि ठिक हुनु पर्यो। अन्धा गुरु, आजकलको अन्धा गुरु, बैरचेला मागे भेली दिए ढेला। ए मागे भेली दिए ढेला हो। म त नरक लोकमै ठेलम ठेला होला। त्यही हो, नरक लोकमै ठेलम ठेला। त्यस्तै पनि हुन्छ। आजकल त त्यस्तै छन् धेरै जसो। आश्रम बनाए ठुल्ठुला, उल्टा सिधा गरे, अरू जुन राम्रा छन् उनीहरूको पनि बदनाम गराए। ठिक ठिक ठिक।
हुन्छ, बहुत खुसी लाग्यो हजुरसँग सत्सङ्ग गर्न पाइयो। यो सानो समयमा हजुरको चाहिँ अनुभूतिहरू अनुभवहरू सुन्न पाइयो, बडा खुसी लाग्यो। अन्तमा मैले केही सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस्। अब यति जीव र ब्रह्म सम्बन्धी कुरा भयो, अब योभन्दा के हुने हो। हुन त अब बहुत कुछ छ। मलाई जस्तै हजुर भन्नुहोस्, अर्जुनले कृष्णलाई सम्झाउँदा थाके, त्यसै मानव पोथा भयो। गीता 18 अध्याय भनिसके, सुरुमै एक लाइनमै सम्झेको भए एकै लाइन सकिहाल्थ्यो, धेरै छैन। के भनेछ त्यसमा? पोथी पढी पण्डित भया, पोथी पढ जगमुआ पण्डित भया न कोई, ढाई अक्षर प्रेम के जो पढे सो पण्डित होय। अद्भुत अद्भुत। त हुन त त्यति नै हो, तर त्यसलाई सम्झाउँदा नै दुनियाँभरको त्यो दृष्टान्त दिँदै चाहिँ त्यो पोथाहरू तयार भएका हुन्थे। हजुरले थारू भाषामा बोल्नुहुन्छ, आज थारू भाषा बोल्नै पाइएन, म सुन्नै पाइएन। हजुरको थारू भाषामा चाहिँ हजुर चाहिँ अब नेपालीमा निकाल्नु हो, त्यही भएर मैले नेपालीमै उत्तर दिएँ। नेपालीमै दिनुभयो। हजुरको थारू भाषामा चाहिँ सुन्न मन थियो मलाई रुचि के लागिरहेछ भने हजुरको कहीँ प्रवचनको कार्यक्रम भए म त्यहाँ जान्थेँ, भागवत सुन्थेँ भन्ने मलाई भाव भइरहेछ। हजुरले प्रवचन दिँदाखेरि जस्तो अब श्रीमद् भागवतका श्लोकहरू त ती संस्कृतका श्लोकहरू भए, वेदव्यासका श्लोकहरू भए, तर यहाँका लोकल, यहाँका चाहिँ आदिवासी कविहरू, यहाँका आदिवासी, चाहे त्यो विद्यापति, हाम्रो मिथिला कवि विद्यापति हुनुभयो, चाहे अरू पनि त्यस्ता यहाँ लोकल कविहरूका कविताहरू, श्लोकहरू, त्यस्तो केही छैन? म त बडा दुःख, सानो मान्छे हो हजुर, धेरै पढे लेखेको पनि होइन हजुर। त्यो अध्ययन गरेँ, अब त्यही श्लोक पढ्छु, त्यसको अनुवादमा भोजपुरीमा हजुर। ठिक छ, होइन यो सुक्खा याममा, यो चाहिँ यो जर्जर भएको ठाउँमा एउटा व्यक्तिले परमात्माको ज्योति बालेर बसिरहेको छ, त्यही नै ठुलो कुरा हो। म आज हजुरसँग, हजुर चाहिँ भयङ्कर ठुलो विद्वान हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, तर हजुरसँग सत्यको सँग गर्न पाइन्छ भनेर आएको हो के। हजुरसँग बसेर 2-4वटा भए पनि सत्यको बारेमा कुरा गर्न पाइयो, परमात्माको याद भयो, होइन। यो 1 घन्टा बहुत सुमधुर तरिकाले बित्यो, त्यसको लागि आएको। हजुरको यो समयले चाहिँ म अनुग्रहित छु गुरु, हजुरको समयको लागि आभारी छु। कुनै दिन चाहिँ म यतै भएछु, मेरो नम्बरहरूसँग छ, कतै हजुरको सत्सङ्ग कार्यक्रम भयो, केही भयो भने बोलाउनु होला, म अवश्य बोलाउँछु। हजुरलाई चिन्न पाइयो, जान्न पाइयो, र हाम्रो यो कार्यक्रमको माध्यमबाट संसारभरि अब हजुरलाई देख्नुहुनेछ, हेर्नुहुनेछ, र संसारभरिबाट बसेर हेरिरहनु भएको दर्शकलाई केही हजुरको आशीर्वचन भनिदिनुहोस्। क्यामेरामै हेरेर भन्दै पनि हुन्छ, हजुरलाई हेर्दै हुनुहुन्छ उहाँहरूले। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। हरि ओम। हुन्छ त, यो कार्यक्रम अत्यन्तै रोचक रह्यो, अत्यन्तै सुन्दर रह्यो। हामीले आज थारू संस्कृतिको बारेमा, थारू सम्पदाको बारेमा धेरै कुराहरू बुझ्ने प्रयत्न गऱ्यौँ। धेरै बुझ्न बाँकी छ अझै पनि। यो कार्यक्रममा यतिन्जेल बसेर हामीलाई सुनेर साथ दिनुभएकोमा हजुरको यो समयको लागि पनि म अनुग्रहित छु। क्यामेरामा साथ दिने विशाल भाइलाई आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.